म कृपेन्द्र अमात्य तपाईँलाई लेस टकमा फेरि पनि स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ रोशन थापा मगर, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको परिचय दिनु न त। मेरो नाम रोशन थापा मगर हो। म पेसाले आर्किटेक्ट तथा अर्बन प्लानर। म चाहिँ विगत 9 वर्षदेखि विद्यार्थी राजनीतिमा छु। 2073 सालमा स्वतन्त्र विद्यार्थी युनियन पुल्चो क्याम्पसको सभापतिमा निर्वाचित भएँ र हाल चाहिँ म नेकपा माओवादी केन्द्र निकट अनिरासुवी क्रान्तिकारीको जुन विद्यार्थी सङ्गठन हो त्यसको केन्द्रीय सदस्यको रूपमा काम गरिरहेको छु। तपाईँ अब एउटा राजनीतिमा पनि रुचि राख्नुहुन्छ, अर्बन प्लानमा पनि रुचि राख्नुहुन्छ, त्यो के सम्बन्ध छ यो दुइटा विषयमा? होइन, म राजनीति त ओभरअल रूपमा राजनीतिमा चाहिँ इन्ट्रेस्टेड हो, यद्यपि मेरो फिल्ड म चाहिँ विद्यार्थी राजनीतिमा सक्रिय छु। अझै केही समय अझै आफ्नो पढाइलाई निरन्तरता दिँदै त्यसैमा सक्रिय हुन्छु होला र त्यसैको सेरोफेरोमा ओभरअल राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको विषयमा पनि चासो राख्छु र विचार विमर्श गरिरहन्छु। तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो? राजनीतिक यात्रा सुरु भयो भन्नाले अहिले त अब म मेन स्ट्रिम जुन पोलिटिक्स भन्दा नि हामी विद्यार्थी राजनीतिमै छौँ र जब मेरो ब्याचलर्स मैले सुरु गरेँ पुल्चो क्याम्पसमा 2069 सालमा अनि त्यसपछिदेखि चाहिँ मैले यो एक्टिभ स्टुडेन्ट पोलिटिक्समा म इन्भल्भ हो। त्योभन्दा अगाडि चासो राख्ने त्यसपछि विषयहरू बुझ्ने त थिँदै थियो तर आफै फ्रन्ट लाइनमा बसेर इस्यु लिएर अघि बढ्ने चाहिँ थिएन र चाहिँ म त्यही पढाइ सुरु गरेदेखि कलेज सुरुदेखि चाहिँ अलिकति एक्टिभली लागेको हो। तपाईँको यो सोभियु सभापति हुने यात्रामा कसरी त्यहाँसम्म पुग्नुभयो? यसो हुन्छ, खास स्वतन्त्र विद्यार्थी युनियन भन्ने अहिले त अब धेरैजना साथीहरूलाई चाहिँ त्यति थाहा हुँदैन, विद्यार्थी साथीहरूलाई पनि रेगुलर चुनाव नभएको कारणले र यो चाहिँ एकदमै राष्ट्रिय राजनीतिको चाहिँ एउटा चाहिँ सङ्घर्षबाट आएको एउटा चाहिँ गौरवमय संस्था हो खासमा, होइन? हिजो चाहिँ जब नेपालमा चाहिँ पञ्चायती व्यवस्थामा चाहिँ दलहरूलाई चाहिँ निषेध गरिएको थियो त्यति बेला चाहिँ बहुदल अथवा चाहिँ एउटा दलीय प्रतिस्पर्धाबाट चाहिँ राष्ट्रलाई चाहिँ हाँक्ने सरकार गठन गर्ने यावत विषयहरूलाई लिएर चाहिँ जुन भूमिगत अवस्थामा दलहरूले चाहिँ शिक्षण संस्थाहरू क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूको चाहिँ सङ्गठन बनाएर त्यसरी चाहिँ सुरु भएको चाहिँ सोभियु त्यसरी सुरु भयो, होइन? अनि अहिले आएर खुला राजनीतिमा अहिले हाम्रो चाहिँ जो संसदीय व्यवस्था छ एउटा चाहिँ दलहरू प्रतिस्पर्धा गरेर चाहिँ ओभरअल राष्ट्र सञ्चालन गर्ने त्यसभित्र चाहिँ हामी सोभियुमा अहिले चाहिँ हिजोको जस्तो चाहिँ ओभरअल राष्ट्रकै राजनीतिका विषयमा हामी उठाउँछौँ जनजीविका इस्युहरू अथवा चाहिँ नेसनल अलिकति क्रुसियल टाइमहरूमा चाहिँ आउँदा आउँछौँ तर मोर फोकस चाहिँ अहिले चाहिँ हामी विद्यार्थीको इस्युहरूमा चाहिँ विद्यार्थीको मुद्दाहरूमा त्यो चाहिँ सामान्य प्रशासनिक चाहिँ कामकाजीको मुद्दाहरूदेखि ओभरअल चाहिँ तपाईँको चाहिँ जुन शिक्षण पद्धति त्यसपछि शिक्षण संस्थाभित्र हुने व्यतिथि त्यसपछि चाहिँ अब प्राध्यापक हुन्छन् कर्मचारी हुन्छन् अहिले चाहिँ अब तपाईँको विभिन्न चाहिँ प्राइभेट चाहिँ इन्स्टिट्युसनहरू छ त्यसमा हुने चाहिँ इकोनोमिक जुन बर्डन विद्यार्थीहरूलाई छ ती यावत विषयहरूमा चाहिँ को आवाज उठाउने हो नि त। अनि हामी पुल्चोक क्याम्पसमा हुँदै गर्दाखेरि चाहिँ त्यहाँभित्रको इस्युहरू सामान्य होस्टेलदेखि लिएर लाइब्रेरीदेखि लिएर टिचरहरूको पङ्क्चुअलिटी विद्यार्थीहरूलाई चाहिँ जुन प्रशासन त्यसपछि चाहिँ एडमिनिस्ट्रेसन र एकाडेमिक हेडहरूले चाहिँ जुन किसिमको हामीलाई सुविधा दिनुपर्ने हो नि हामीले तिरेको फीबाट त्यो नपाउँदै गर्दाखेरि ती साना साना इस्युहरूको विषयमा चाहिँ फोरम बनाउने डिस्कसन गर्ने आवाज उठाउने र सम्बन्धित निकायसँग चाहिँ हाम्रो मुद्दाहरू लिएर जाँदै गर्दाखेरि चाहिँ अनि त्यसरी नै हामी म सङ्गठनमा आबद्ध भएँ अनिरासुवी क्रान्तिकारीमा अनि त्यहीँ हाम्रो चाहिँ काम गर्दै गर्दै गर्दाखेरि चाहिँ अब चुनाव भयो अनि म चाहिँ त्यहाँको युनिटको अध्यक्ष थिएँ हाम्रो अनिरासुवी क्रान्तिकारीको चुनावमा उठ्यौँ र चाहिँ जितेको ओभरअल सोभियुको यात्रा चाहिँ यही नै हो। अनि तपाईँ सभापति भएपछि गरेका कामहरू? अनि हाम्रो मैले अघि पनि भनिहालेँ एउटा का सबभन्दा महत्त्वपूर्ण काम चाहिँ विद्यार्थीको एकदम इन्स्ट्यान्ट प्रब्लमहरू र चाहिँ ओभरअल लङ टर्म पोलिसी मेकिङमा चाहिँ स्टुडेन्टको तर्फबाट नै रिप्रेजेन्ट गरेर चाहिँ कुरा राख्ने हो, होइन? अनि त्यो बाहेकको चाहिँ हाम्रो जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ नि स्पोर्ट्सको प्रोग्रामहरू त्यसपछि विभिन्न चाहिँ अब क्विजदेखि लिएर यावत जुन किसिमको कार्यक्रमहरू चाहिँ कलेजले दिनुपर्ने हो त्यो कुरामा चाहिँ
एज अ चाहिँ फेसिलिटेटर भएर चाहिँ एडमिनिस्ट्रेसनमा कुरा राखेर विद्यार्थीलाई चाहिँ जुन दिने हो त्यो अनि यी कार्यक्रमहरू चाहिँ हामीले यावत ट्रेनिङको प्रोग्रामहरू स्पोर्ट्सको प्रोग्रामहरू त गऱ्यौँ नै गऱ्यौँ होइन अनि त्योभन्दा बाहेक चाहिँ विभिन्न पोलिसीवाला इस्युहरूमा नीतिगत तवरले चाहिँ विद्यार्थीहरूलाई मर्का पर्ने गरी फीको इस्यु होस् अथवा चाहिँ इक्जामिनेसनको इस्युहरू ती यावत विषयहरूमा हामीले चाहिँ विज्ञप्ति दिने कलेज प्रशासन एडमिनिस्ट्रेसनसँग डिल गर्ने र विद्यार्थीको हकको निम्ति चाहिँ काम गर्ने गर्नुपर्ने हो र हामीले त्यो गऱ्यौँ पनि हामीले तिन वर्ष मैले 73 to 76 चाहिँ एक्टिभली चलाएँ र यो बिचमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान हामी इन्जिनियरिङको म चाहिँ इन्जिनियरिङको विद्यार्थी ओभरअल इन्जिनियरिङको विद्यार्थीहरूलाई हामीले धेरै नै इस्युहरूमा हामीले काम गऱ्यौँ त्यो कामको दौरामा कुनै त्यस्तो कुनै स्मरणीय घटना घटेको जुन तपाईँ हाम्रो दर्शकलाई बताउन चाहनुहुन्छ केही छ अलिकति जे सानोतिर इस्युहरू धेरै गऱ्यौँ हामीले होइन जस्तो अब जस्तो क्वेसन पेपरहरू आउट अफ सिलेबस आउँदाखेरि हामीले रिइक्जाम पनि गराएछौँ होइन अनि मेन चाहिँ एउटा अलिक एकदमै मेरो कार्यकालमा चाहिँ गरेको काम भनेको चाहिँ इन्जिनियरिङमा चाहिँ प्रिरिक्विजिट हुन्छ नि तपाईँको इन्ट्रान्स दिनको लागि चाहिँ अनिवार्य एउटा चाहिँ साइन्स पढेको विद्यार्थीले 11 to 12 म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ होइन 200 मार्क्सको म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ अनि त्यो नपढिकन कोही पनि विद्यार्थीले इन्जिनियरिङमा इन्ट्रान्स इक्जाम दिन पाउँदैन इन्जिनियरिङको बेसै म्याथमेटिक्स हो नि त तर चाहिँ अब अलिकति त्यहाँ अब विभिन्न किसिमको चाहिँ दबाबको कारणले गर्दाखेरि हाम्रो जुन इन्जिनियरिङ अध्ययन संस्थानको इन्ट्रान्स इक्जामिनेसन लिने बडीले चाहिँ 100 मार्क्समा त म्याथमेटिक्स भए पनि विद्यार्थीले चाहिँ इन्जिनियरिङको इन्ट्रान्स इक्जामिनेसन दिन पाउने भन्ने किसिमको एउटा चाहिँ पोलिसी लिएर आएको थियो होइन अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ पूर्व डिनहरू पूर्व क्याम्पसिपहरू र हाम्रो सेक्टरको चाहिँ एकाडेमियाको चाहिँ इन्जिनियरिङ एकाडेमियाको सिनियर सरहरूसँग सल्लाह गर्दै गर्दाखेरि यो चाहिँ पोलिसी करप्सन हो होइन यसरी चाहिँ यो चाहिँ एकदमै गलत हो भन्ने कुराहरू आयो होइन अनि यहाँबाट आउने प्रोडक्टले चाहिँ के गर्ने भन्ने कुरा भयो अनि हामीले त्यो विषयमा आन्दोलन गऱ्यौँ आन्दोलन गर्दै गर्दाखेरि एक लेभल हामी सक्सेस त भएको थियौँ तर चाहिँ सर्टेन प्राइभेट एफिलिएटेड कलेजेसहरूले चाहिँ मुद्दा हाले होइन हामीले चाहिँ त्यो 100 मार्क्स बनाएको थियो हामीले फेरि त्यो पोलिसीलाई हाम्रो आन्दोलनले 200 मार्क्स अनिवार्य बनाएको थियो प्राइभेट कलेजको जुन सर्टेन मानिसहरूले मुद्दा गरेको थियो अनि हामीले पनि एकजना वकिल हायर गरेर हामीले नै पाटन अदालतमा मुद्दा लडेको थियौँ कि स्टुडेन्टको इस्युको लागि हामीले वकिल राखेर मुद्दा लडेको थियौँ र लास्टमा एन्ड रिजल्ट चाहिँ हाम्रो पक्षमा आयो हामीले मुद्दा जितेको थियौँ अनि अहिलेसम्म पनि तपाईँको इन्जिनियरिङ एडमिसन गर्न चाहिँ 200 मार्क्स चाहिँ कम्पलसरी विद्यार्थीले पढेको हुनुपर्ने भन्ने चाहिँ गरेको छौँ एउटा चाहिँ मेमोरेबल घटना चाहिँ यो यो विद्यार्थी राजनीतिको बारेमा कुरा गरिरहँदाखेरि के राजनीति गरेर कलेजको माहौल बिग्रेको छैन र त्यसले गर्दा आन्दोलन गर्ने राजनीति गर्ने के इन्जिनियरिङ जस्तो महत्त्वपूर्ण विषय देश विकासको लागि एकदमै महत्त्व राख्ने विषयमा राजनीति गरेर हाम्रो शिक्षा चाहिँ ध्वस्त भएको छैन र धेरै आरोप आउँछ यसमा यो एकदम जस आइराख्ने प्रश्न हो होइन तर यद्यपि इन्जिनियरिङ मात्र होइन ओभरअल स्टुडेन्ट पोलिटिक्सकै विषयमा कुरा गर्दाखेरि प्रोज एन्ड कन्स सबै कुराको हुन्छ होइन अनि मान्छे पनि जस्तो सबै विद्यार्थी नेता एक सर हुन्छ भन्ने छैन सबै मान्छेहरू एक सर हुन्छ भन्ने छैन होइन प्राइमेरी कुरा हामी प्राथमिकता दिनुपर्ने कुरा एज अ स्टुडेन्ट हामी कुनै कलेज जाँदाखेरि त्यहाँ पढ्ने नै जाने हो होइन हाम्रो फर्स्ट प्रायोरिटी भनेर पढ्ने नै हो त्यहाँ गएर अध्ययन गर्ने नै हो होइन र यद्यपि अब के हुन्छ हाम्रो इन्स्टिट्युसनहरूमा चाहिँ के छ भन्दाखेरि ओभरअल चाहिँ अब गभर्न गर्ने बडी होस् अथवा चाहिँ उनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि स्टुडेन्ट चाहिँ सधैँभरि चाहिँ पीडित भएको देख्छौँ हामी चाहे त्यो नन एकाडेमिक स्टाफहरूबाट होस् अथवा चाहिँ प्रोफेसरहरूबाट होस् र त्यो विषयमा चाहिँ आवाज उठाउनलाई त कलेक्टिभली हामी त बस्नु पऱ्यो त कुनै अर्गनाइजेसनमा त्यो पोलिटिकल्ली कुनै चाहिँ नेसनल पोलिटिकल एउटा अर्गनाइजेसन पार्टीसँग चाहिँ एफिलिएटेड हुनुपर्छ भन्ने नै छैन होइन छन त तर अब हामी चाहिँ कलेक्टिभली चाहिँ एउटा चाहिँ युनियन बनेर त्यसपछि हाम्रो मागहरू हाम्रो इस्युहरूलाई चाहिँ कलेक्टिभली चाहिँ बार्गेन गर्न गएनौँ भने
चाहिँ यहाँनिर कसैले पनि सुन्नेवाला छैन त्यही कारणले गर्दाखेरि अब हामी म लगायत हाम्रो जो हामी म सम्बन्ध सङ्गठनको हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि हामी प्राइमेरी त पढ्ने गएको हो तर पढ्दै गर्दाखेरि तपाईँ हामी बसेको कलेजमा तपाईँ हामी पढिरहेको इन्स्टिट्युसनमा हामी जस्तै हाम्रो त अब हाम्रो वर्ग त अब विद्यार्थी वर्ग हो विद्यार्थी कुनै एउटा इन्डिभिजुअल विद्यार्थीलाई प्रब्लम छ भने हामी युनियन बनाएर चाहिँ त्यो प्रब्लम सल्भ गर्न एडमिनिस्ट्रेसनमा जान्छौँ भन्ने कुरा हो क्या अनि त्यो गर्दै गर्दाखेरि अब हिजोको दिनभरमा एक्सट्रिम कन्डिसनसम्म चाहिँ गएको थियो होइन अब सिसा फुटाउने गमला फुटाउने यावत कुराहरू तर रिसेन्ट तपाईँ चाहिँ 5-10 वर्षको अवधि यो जुन 62-63 आन्दोलन पछिको समय हेर्नुहुन्छ भने मलाई लाग्दैन कि सायद त्यति एक्सट्रिम चाहिँ जुन तपाईँले भन्नुभयो अब त्यो ओभरअल पठन पाठनको वातावरण नै बिगार्ने किसिमको राजनीति कहीँ भएछ भन्ने चाहिँ मलाई लाग्दैन इन्जिनियरिङ होइन साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्सलाई एकदमै गाह्रो मानिन्छ संसारभरि नै त्यस्तो जटिल विषय पढिरहँदाखेरि के राजनीति गर्ने फुर्सद हुन्छ त विद्यार्थीहरूको कि राजनीति गर्ने उद्देश्यले मात्रै कलेज जान्छन् विद्यार्थीहरू अनि यसो हो जस्तो अरू विषय जस्तो यो विषयमा चाहिँ हाम्रो इन्जिनियरिङ पढ्नलाई चाहिँ सर्टेन एउटा इन्ट्रान्स इक्जामिनेसन चाहिँ पास गरेर पढ्नुपर्ने हुन्छ होइन उसको एउटा प्रिरिक्विजिट क्राइटेरिया हुन्छ तपाईँले चाहिँ म चाहिँ राजनीति गर्नलाई पढ्छु भनेर पढ्न मिल्दैन कि तपाईँ एउटा सर्टेन आइक्यू स्कोर एउटा स्कोर त ल्याउनु पऱ्यो नि हजुरले अनि त्यो नभइकन चाहिँ ऊ चाहिँ अब त्यसको लागि पनि एकदमै रिगरस तयारी गर्नुपर्ने हुन्छ होइन म आफैले पनि 3 महिना एकदम घरबाट बाहिर ननिस्केन बिहानदेखि पढेर ऊ गरेर इन्जिनियरिङमा नाम निकाल्यो होइन अनि राजनीति गर्नलाई मात्र चाहिँ त्यति गरे हो जस्तो चाहिँ मलाई लाग्दैन होइन राजनीति चाहिँ के हुन्छ जस्तो कतिजनाको चाहिँ फ्यामिली इन्ट्रेस्ट हुन्छ फ्यामिलीबाटै चाहिँ इन्फ्लुएन्स भएर इन्ट्रेस्ट बोकाएर आएको हुन्छ तर धेरैजना चाहिँ मैले म जस्तै साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ हामी म अहिले पनि भन्छु कि हामी सबैजना फर्स्ट प्रायोरिटी त प्राइमेरीली पढ्नै हो तर त्यहीँभित्र जाँदै गर्दाखेरि माहौल हुन्छ नि कस्तो माहौल हुन्छ तपाईँ अब म लगभग मेरो लामो एक्सपिरियन्स छ होस्टेल बस्न बसेको होइन त्यहाँ तपाईँको होस्टेलको मेसको खानाको इस्यु हुन्छ लाइब्रेरीको बुक्सको इस्यु हुन्छ अनि त्यो तपाईँ पढ्नै आएको हो तर तपाईँको मेसको खानाको इस्यु तपाईँको चाहिँ लाइब्रेरीको चाहिँ बुकको इस्युहरू तपाईँ चाहिँ सङ्गठित रूपमा लागेर चाहिँ सल्भ हुँदैन भने अब त्यसलाई तपाईँ कसरी लिनुहुन्छ अब त्यो एकदम इन्ट्रेस्ट भएर होइन कि एक लेभलको त बाध्यता पनि हो होइन कति विद्यार्थीहरूको अनि अर्को कुरा भनेको चाहिँ अब पोलिटिक्समा इन्ट्रेस्ट नभएको चाहिँ को हुन्छ होला होइन पोलिटिक्स भनेको त ओभरअल सोसाइटीलाई नै गभर्न गर्ने एउटा चाहिँ इन्स्टिट्युसन त पोलिटिकल इन्स्टिट्युसन हो नि त त्यही भएर एउटा चाहिँ इन्जिनियर भएर पोलिटिक्स गर्न नमिल्ने होइन एउटा विद्यार्थी भएर पोलिटिक्स गर्न नमिल्ने भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ क्या एउटा सन्दर्भ याद आइहाल्यो हामीहरू कुनै बेलामा सँगै काम गर्दाखेरि तपाईँ इन्जिनियरिङको म सोसियल साइन्सेसको र हामीले एउटा प्रोग्राम चाहिँ फेरि मेडिकलमा पनि गरेका थियौँ त्यसरी चाहिँ कुनै कुनै फिल्डमा कहाँ जोड्न गइरहेको हुन्छ त्यो चाहिँ यात्राले जोड्ने कुराहरू भयो यसपछि हामी कुरा गर्दै जाँदाखेरि अब अझ प्योर पोलिटिक्समा ल्याउँ तपाईँ कम्युनिजममा विश्वास गर्ने माओइजममा विश्वास गर्ने त्यहाँ फेरि अर्बन प्लानिङ पनि पढ्नु भइरहेछ यो सबै हेर्दाखेरि चाइना लगायत अन्य देशहरूमा पर्टिकुलरली 1990 सोभियत युनियन कोलाप्स भइसकेपछि कम्युनिजम फेल खायो यो भनिरहँदाखेरि तपाईँ कसरी लिनुहुन्छ कम्युनिजम माओइजमलाई अनि मैले एकदम यो एकदम त्यो हार्डकोर भएर भन्दा पनि ओभरअल जस्तो एउटा कम्युनिस्ट मात्र भएर जस कम्युनिस्ट कम्युनिजमको फलोअर अथवा कम्युनिस्ट भएर भन्दा पनि एज अन इन्डिभिजुअल कोही मान्छेले चाहिँ सबैको राम्रो एउटा चाहिँ समतामूलक समाज होइन एउटा युरोपियन सोसाइटी जहाँ चाहिँ एज अन इन्डिभिजुअल चाहिँ हामी चाहिँ एउटा कलेक्टिभली सबैको भलोको लागि सबैको इक्वल राइट्स सबैको चाहिँ इक्वल समान पहुँच होइन सबै किसिमको जो समानताको लागि चाहिँ हामी वकालत गर्छौँ एउटा चाहिँ त्यो वकालत गर्ने मान्छेलाई हामी राम्रो भन्छौँ त्यस्ता मान्छेहरूलाई चाहिँ हामी समाज सुधारक अथवा समाजको लागि यस्तो मान्छे चाहिन्छ भन्नुहुन्छ भने ओभरअल त त्यो एउटा कम्युनिजमले नै दिने कुरा हो नि त समतामूलक समाजको परिकल्पना त अनि त्यही भएर अब अहिले पनि अब ओभरअल यो इकोनोमिक सिस्टम जति नै ग्लोबलाइजेसनमा गएको छ होइन अब वर्ल्ड इकोनोमी चाहिँ क्यापिटलिस्टहरूको चाहिँ पहुँचमा भए तापनि यसो हेर्नुहुन्छ भने त अब त्यो जुन वर्गीय खाडल जुन यसले सिर्जना गरेको छ ल तपाईँ भन्नुहुन्छ युएसएसआर ढल्यो
अथवा चाहिँ कम्युनिस्टहरुको चाहिँ एकदमै चाहिँ उनीहरु चाहिँ कर्नर्ड भइराछ भनेर सोच्नु हुन्छ भने अब तर जो मान्छेहरुको चाहिँ बोली छैन जो मान्छेहरुको चाहिँ जो सप्रेस्ड अप्रेस्ड हैन मेजोरिटीको मान्छेहरुको वकालत गर्ने ठाउँ वकालत गर्ने एउटा आइडियोलोजी त कम्युनिजममा दिन्छ नि त त्यही भएर अब त्यो कुन कुन समयमा ढले अथवा कस्तो अर्थव्यवस्था छ भन्दा पनि हामी चाहिँ कस्तो अर्थव्यवस्था चाहन्छौँ कस्तो समाज चाहन्छौँ कस्तो विश्व चाहन्छौँ भन्ने कुरा हो नि त अनि त्यसैले सायद अब डिस्कोर्स फेरि पनि बढिरहेको छ संसारैभरि अनि सम्भवतः अहिले जे जस्तो ठाउँमा हामी भए पनि यो कलेक्टिभली चाहिँ सबैको चाहिँ विकास हुनुपर्छ सबै सबै समानतामूलक सबैको चाहिँ पहुँच हुनुपर्छ भन्ने विषयमा सायद धेरैजना मान्छेहरू चाहिँ हामी छौँ सो अब हामी विषयलाई कम्प्लिट अर्को ड्यामेजमा ल अर्बन पोभर्टीमा पनि तपाईँ काम गर्दै हुनुहुन्छ के कस्तो परिस्थिति के कस्तो अध्ययन गर्नु पर्यो होइन म चाहिँ जस्तो अर्बन अब जस्तो मेरो विषय चाहिँ आर्किटेक्चर अर्बन प्लानिङ भयो होइन अर्बन पोभर्टीको विषयमा चाहिँ मैले अलिक धेरै चाहिँ स्क्वाटरहरू हुन्छ नि जुन हामी कहाँनिर अहिले एकदमै आइरहेको इस्यु छ सुकुम्बासी को समस्या समाधान गर्ने उनीहरूलाई भूमि दिने भन्ने इस्युहरू म अलि धेरै चाहिँ त्यसमै पढेँ अध्ययन गरेँ भन्ने चाहिँ हो होइन अनि त्यसमा पनि जस्तो ओभरअल एउटा चाहिँ सहरको एउटा इको सिस्टम हुन्छ नि सहर बन्ने होइन त्यसमा चाहिँ स्क्वाटर अथवा चाहिँ अर्बन पुअरहरू चाहिँ आएर चाहिँ उनीहरू चाहिँ आएर बस्ने भनेको इनेभिटेबल हो उनीहरू आउँछ बन्छन् कि एउटा अर्बन सिटी बन्छ भने होइन त्यो सिटी त्यो सहर सञ्चालन गर्न चाहिँ पक्कै पनि त त्यहाँनिर त लो वेज वर्करहरू चाहिन्छ होइन एउटा सहर छ एकदम भव्य सहर छ होइन तपाईँ इमेजिन गर्नु जुनसुकै चाहिँ संसारको जुनसुकै चाहिँ एकदम राम्रो विकसित सहरहरू तपाईँ हेर्नुहुन्छ भने त्यहाँ एउटा पार्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सहरमा चाहिँ तपाईँ अपार्टमेन्टमा बस्नुहुन्छ होला तपाईँ गाडी चढ्नुहुन्छ होला तपाईँको अपार्टमेन्टलाई सफा गर्ने मान्छे तपाईँको गाडी मर्मत गर्ने मान्छे एउटा चाहिँ एउटा पुअर मान्छेले त गर्छ नि त त्यो सबै होइन ती मान्छेहरू त्यो सहरमा हुन्छन् क्या अनि ती मान्छेहरूको दुई हातको श्रमको चाहिँ सरप्लस हुन्छ नि ले चाहिँ तपाईँको ओभरअल सहर चलिरहेको हुन्छ अनि हाम्रो केसमा पनि हेर्नुहुन्छ भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने म्याक्सिमम् चाहिँ जुन अर्बन जुन सहरहरू हामीले देखिरहेको छौँ बनिरहेको काठमाडौँ भयो होइन त्यसपछि बुटवलहरू धरान हेर्नुहोस् होइन त्यहाँ जानुहोस् सर्टेन पोर्सन चाहिँ त्यहाँ चाहिँ सुकुम्बासी बस्तीहरू छन् क्या अनि त्यसपछि त्यो सहरको चाहिँ तपाईँले यसो विचार गर्नु भने तपाईँको घरमा खाना पकाउने कोही मान्छे आउनुहुन्छ तपाईँको घरमा चाहिँ अफिसमा काम गर्ने कोही चाहिँ मान्छे आउनुहुन्छ होइन उसको स्यालेरी कति हुन्छ उसको स्यालेरी हुन्छ बियरली 10,000-15,000 हुन्छ होइन अनि तपाईँको कोही एउटा राम्रै मान्छे एउटा ब्याचलर्स पढेर कुनै अफिसमा काम गर्छ उसले 30,000-40,000 रुपियाँ मन्थली कमाउँछ भने नि उसलाई यहाँ चाहिँ सर्भाइभ गर्न गाह्रो छ होइन तर चाहिँ तपाईँको अफिसमा चाहिँ 10,000 रुपियाँमा चाहिँ खाना पकाउने आउने मान्छेले चाहिँ कसरी उसले चाहिँ आफ्नो परिवार चलाइरहेछ गुजारा गरिरहेछ भन्ने विचार गर्नुहुन्छ भने ती मान्छेहरू कसरी चाहिँ रेन्ट तिरिरहेछ ती मान्छेहरू कहाँ बस्छन् ख्याल गर्दै जानु भने धेरैजना चाहिँ सुकुम्बासी बस्तीहरूमा बसिरहेका छन् क्या अनि हिजो चाहिँ हाम्रो जुन जनयुद्ध भयो अब त्यसपछि ऱ्यापिड अर्बनाइजेसन भयो धेरै ती कारणहरूले चाहिँ अपर्च्युनिटीहरूको लागि चाहिँ जुन ग्रामीण भेगबाट चाहिँ सहरहरूमा मान्छेहरू केन्द्रीकृत हुँदै गयो होइन अनि यहाँको चाहिँ जुन अब हाउसिङको प्राइस तपाईँलाई थाहा छ होइन त्यसपछि जग्गाको प्राइस त कहाँ हो तपाईँ रेन्टमा पनि बस्न नसक्ने मान्छेहरू अन्ततको त चाहिँ अब त्यो एउटा आफ्नो सपना लिएर सहरमा आउँछन् र चाहिँ सुकुम्बासी बस्तीमा बसेछन् र हाम्रो जुन लिगल अथोरिटीले चाहिँ एउटा चाहिँ लिगल्ली चाहिँ उनीहरूलाई चाहिँ आइडेन्टिफाई नै गरिरहेको छैन होइन जब कि अब तपाईँको सहर सफा उनीहरूकै कारणले गरेछन् तपाईँ चढ्ने चाहिँ तपाईँको ल कुनै पब्लिक ट्रान्सपोर्ट चढ्नुहुन्छ भने त्यसको चाहिँ के अरे जुन कन्डक्टर भन्छौँ नि हामी उहाँहरू त्यहीँबाट आइराख्नु भएको छ अनि तपाईँ यो अहिलेको जस ओभरअल मैले चाहिँ यही विषयहरूमा चाहिँ किनकि कन्टेक्चुअल्ली हेर्ने हो भने पनि राइजिङ इस्यु हो सधैँभरि आइराख्ने नै प्रब्लम हो यो 62-63 पछि नै हेर्नुहुन्छ भने कतिचोटि चाहिँ अब त्यो थापाथलीको सुकुम्बासी बस्ती उठाउन चाहिँ कतिवटा सरकारले नोटिस निकाल्यो होला होइन अनि त्यो इन्ट्रेस्ट भएर सबै कुरा जोडेर चाहिँ अलिकति अध्ययन रुचि चाहिँ मैले यसमा राखेको छु र कामहरू गरिरहेको छु अहिलेको परिस्थिति हेर्दाखेरि मेलम्चीले पनि अहिलेको आवश्यकता पुरा गर्ला कि नगर्ला भन्ने भइसकेको छ यही सोचिरहँदाखेरि के हामीले विकासलाई अझ नेपालमा काठमाडौँमा ल्याउने कि
नेपालको अरु भेगमा लिएर जाने हो सायद हामीलाई अरु सहर निर्माण गरियो भने त्यहाँ स्रोत र साधन पुर्याउन सहज हुन्थ्यो कि पानी बिजुली पुर्याउन सहज हुन्थ्यो कि र हामीले जुन व्यक्ति गाउँबाट यहाँ सुकुम्बासी भएर आछन् तिनीहरूलाई चाहिँ वेल सेटल भएर होइन र प्रपर अर्बन अर्गनाइजेसन बनाउन सक्छौँ कि अनि यो सो मैले फेरि अघि भनेको इस्युमा चाहिँ जस्तो सबैजना चाहिँ अपर्च्युनिटी खोज्दै आएको मान्छे सुकुमासी बस्तीमा बस्छन् भन्ने होइन होइन एउटा अब सर्टेन त्यहाँ बिचमा मिडल क्लासको एउटा लेभल पनि छ होइन अनि अब चाहिँ जस्तो कन्सन्ट्रेटेड चाहिँ अपर्च्युनिटीदेखि लिएर सबै पपुलेसन अब एडमिनिस्ट्रेटिभ हिसाबले सबै किसिमले चाहिँ अब यो हिजै जुन सहरहरू बन्यो त्यही ठाउँमा भएको छ होइन अनि डिसेन्ट्रलाइज गर्ने भनेर अब हिजो पनि विभिन्न चाहिँ प्लानहरूमा चाहिँ नयाँ सरहरू बनाउने भनेर चाहिँ कतिवटा चाहिँ प्रपोज पनि छ कामहरू पनि भइरहेछ होइन अहिले प्रोभिन्सियल अब गभर्मेन्टहरू छ प्रोभिन्सहरू सातवटा बनेको छन् उनीहरूको आफ्नो चाहिँ प्रोभिन्सियल सेन्टर छ त्यो अनुसारले अब कामहरू पनि अब प्रोभिन्सियल भयो त्यसो लोकल गभर्मेन्ट पनि त्यही अनुसारले अब 700+ बनिसकेको छ उनीहरू आफ्नो सेन्टर छ एडमिनिस्ट्रेटिभ हिसाबले एउटा चाहिँ प्रोभिन्सियल सेन्टर अथवा लोकल चाहिँ म्युनिसिपालिटीको सेन्टर मा चाहिने जुन एउटा मान्छेलाई चाहिँ एडमिनिस्ट्रेटिभ जुन हामीलाई चाहिन्छ डे टु डे कामहरू गर्न ऊ गर्न सबै त्यहीँबाट भइरहेको छ होइन अनि सबैजना मान्छे चाहिँ काठमाडौँ नै आइराख्नु पर्ने अथवा चाहिँ जस हिजो जुन ठाउँहरू थियो त्यही ठाउँबाट मात्र आफ्नो चाहिँ एडमिनिस्ट्रेटिभ सुविधाहरू अथवा चाहिँ इन्स्टिट्युसनहरू चाहिँ त्यहीँ मात्र बनाएन नि अहिले बिस्तारै चाहिँ ग्रेजुअल्ली यो विषयमा चाहिँ भइरहेको डिसेन्ट्रलाइज भइरहेको छ जुन ऱ्यापिड वेमा हुनुपर्ने हो भएको छैन र अलिकति चाहिँ ओभरअल हाम्रो प्लानिङको कुराहरूमा चाहिँ रेसनल्ली भन्दा पनि पोलिटिकल्ली चाहिँ मोर चाहिँ बायस्ड भएर चाहिँ त्यो जुन हाम्रो डिमार्केसनहरू हुन्छ नि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बाधा अडचनहरू त छ तर जस कामहरू भइरहेको छ यो विषयमा चाहिँ अब कम्युनिजम एउटा मुभमेन्टमा हुनुहुन्छ अहिले गठबन्धनको सरकारमा पनि हुन्छ तपाईँलाई के लाग्छ अबको राजनीतिक यात्रा तपाईँको दलको कहाँ जस लाग्छ यसो छ अब जस्तो माओवादी पार्टीले ओभरअलमा उठाएको इस्यु भनेको चाहिँ खासमा जुन किसिमको चाहिँ स्ट्राटिफिकेसन बनेको छ होइन एउटा हाम्रो हिस्ट्रिकल्ली हेर्दै गर्दाखेरि सोसियल्ली पोलिटिकल इकोनोमिकल्ली चाहिँ सर्टेन आधारमा होइन जातीय हिसाबले लैङ्गिक हिसाबले त्यसपछि सत्तामा पाउँछको हिसाबले जुन बनेको छ नि त्यो स्ट्राटिफिकेसन त्यो वर्गीय विवादलाई चिर्दै अघि बढेर हिजो एउटा 10 वर्ष लामो जनयुद्ध हाँकेर त्यसपछि ती त्यो जनयुद्धको बिचमा चाहिँ उठेको पोलिटिकल एजेन्डाहरूलाई चाहिँ संविधान मार्फत चाहिँ त्यसलाई चाहिँ संस्थागत गरेर चाहिँ आएको अहिलेसम्म होइन यो बिचमा पोलिटिकल्ली अब सबै कुरा एकदमै एब्सोल्युट भएको भन्ने म मान्दिनँ होइन धेरै कुराहरू बिग्रेका छन् अथवा चाहिँ त्यसको समीक्षा हुन बाँकी छ समीक्षाहरू हुँदैछ होइन गर्दैछ अबको मुभमेन्ट चाहिँ मलाई लाग्छ कि अब जस्तो हिजो जुन किसिमले चाहिँ रिगरस एउटा चाहिँ 52 सालको जुन जनयुद्ध सुरु गर्नुभन्दा अगाडि रिगरस डकुमेन्टेसन गरेर त्यसपछि हाम्रो चाहिँ ग्याप कहाँनिर हो हाम्रो चाहिँ सोसियल पोलिटिक्स सोसियल डाइनामिक्समा चाहिँ हामीले कसरी चाहिँ एउटा चाहिँ ठुलो मुभमेन्ट ल्याउन सक्छौँ भनेर चाहिँ जसरी उहाँहरू जुन सिनियर लिडरहरू चाहिँ बसेर चाहिँ डिस्कोर्स गरेर हाम्रो समस्या पहिचान गरेर अनि बल्ल जनयुद्धमा जानुभएको हो नि त अनि त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ संस्थागत गरेर डकुमेन्टेसन गरेर आउँदो पुस्तालाई चाहिँ हाम्रो चाहिँ हिस्ट्रिकल टाइमलाइन यो थियो हामी यसरी आएको हो भनेर चाहिँ त्यसलाई चाहिँ जस्टिफाई नै नगरिकन चाहिँ अहिले चाहिँ एउटा मात्र चाहिँ संसदीय चाहिँ खिचातानिया मात्र गइरहेको जस्तो चाहिँ मलाई लाग्दछ होइन जुन किनकि जस्तो एउटा मैले कहीँ कोर्ट कहीँ पढेको थिएँ क्या खासमा 52-62 जनयुद्ध चाहिँ यहाँसम्म आएर चाहिँ माओवादी मेन स्ट्रिम पोलिटिक्समा किन आयो भन्दाखेरि 52 सालमा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि के उहाँहरूले चाहिँ ट्रकका ट्रक चाहिँ बन्दुक जम्मा गरेर हो त होइन नि त खासमा चाहिँ उहाँहरूले ठेलीका ठेली चाहिँ हाम्रो चाहिँ सोसियल डिस्प्यारिटी चाहिँ कसरी चाहिँ वर्गीय जुन हाम्रो वर्गीय चाहिँ विभेद छ नि त्यो चाहिँ जातीय आधारमा त्यसपछि लैङ्गिक आधारमा क्षेत्रीय आधारमा कसरी उत्पीडन भयो भनेर एउटा चाहिँ खाका चाहिँ राम्रोसँग तयारी गरेर अघि बढ्नुभयो क्या
अनि त्यही भएर मात्र चाहिँ यत्रो लामो चाहिँ जनयुद्ध चाहिँ एउटा पोइन्टमा आयो र हामीले केही राजनीतिक मुद्दाहरू स्थापित गर्न त लाग्यौँ होइन. तर अब हाम्रो चाहिँ अहिले अब 62 सालपछि त अहिले त 16 वर्ष भइसक्यो. यो बिचमा चाहिँ हाम्रो चाहिँ आर्थिक सम्बन्धहरू ओभरअल राष्ट्रको चाहिँ किनकि हामी त मोनार्कबाट चाहिँ एउटा चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिकमा आइसक्दाखेरि हाम्रो ग्लोबल इकोनोमीमा चाहिँ हाम्रो चाहिँ ठाउँ कहाँ हो, त्यसपछि हाम्रो अब राजनीति कहाँनिर जाने, हाम्रो चाहिँ अहिलेको समाजको चाहिँ हाम्रो चाहिँ संरचना चाहिँ त्यो 52-62 के भयो, कस्तो अवस्थामा छौँ, अनि अबको हाम्रो चाहिँ आन्दोलन कहाँनिर गर्ने भन्ने चाहिँ त्यति रिगरस चाहिँ कसैले चाहिँ अब हाम्रो पार्टीगत हिसाबले नै तयारी गरेको छ जस्तो मलाई लाग्दैन होइन. र ओभरअल हिजो जसरी चाहिँ उहाँ जो सिनियरहरूले तयारी गर्नुभयो नि, अब यदि माओवादी पार्टीले चाहिँ फेरि पनि अहिलेको कन्टेक्स्टमा बसेर हाम्रो चाहिँ सोसियल इकोनोमिक र पोलिटिकल हाम्रो ग्यापिङ कहाँनिर छ र हाम्रो आइडियोलोजीलाई चाहिँ आइडियोलोजीको फ्रेमवर्कभित्र बाँधेर हाम्रो पोलिटिक्स चाहिँ अबको 10 वर्ष हामी चाहिँ यो विषयमा पोलिटिक्स गर्छौँ भनेर चाहिँ आएनौँ भने हिजोकै मुद्दाहरू लिएर अब कहिलेसम्म राजनीति गर्ने, किनकि मान्छेलाई जोड्ने, मान्छेलाई चाहिँ आन्दोलनमा जोड्ने, विचारको चाहिँ त्यो डिस्कोर्समा ल्याउने भनेको त ओभरअल आइडियोलोजिकल्ली गाइडेड भएर त मान्छे त हिजो त बन्दुक गएर युद्ध लड्न गएको हो नि त. त्यही तरिकाले चाहिँ अबको युथहरूले त बिर्सिसक्यो त होइन. म आफै चाहिँ म लगभग 90s हो होइन, हामी जन्मिँदाखेरि जनयुद्ध सुरु भएको थियो, हामी नि बुढो भइसक्यो, हामीले नि जो एक्सपिरियन्स गरेको होइन नि त लाइभली अलिअलि इभेन्टहरूमा त भयो. र अहिलेको युथले त बुझेको छैन नि त, हिजो चाहिँ जस्तो अहिले फ्रिडम अफ स्पिचदेखि लिएर होइन त्यसपछि अहिले जुन लेभलको चाहिँ सोसाइटीमा चाहिँ हाम्रो यो जुन नस्लीय विभेदको इस्युहरूलाई चाहिँ जुन मेन स्ट्रिम एउटा चाहिँ डिस्कोर्समा ल्याउन सफल भएको छौँ नि, यो त यतिकै आएको होइन नि त, यो त एकदम चाहिँ हजारौँ हजार मान्छेहरूको बलिदानीपूर्वक एउटा चाहिँ राजनीतिबाट आएको हो. अनि यही कुरा चाहिँ फेरि हामीले सधैँ चाहिँ मैले देखेको चाहिँ माओवादी पार्टीले चाहिँ के गर्नु परेको भन्दाखेरि हरेकचोटि चाहिँ कुनै एउटा ठाउँमा कुनै फोरममा जाँदाखेर है उसले चाहिँ जनयुद्धलाई अझैसम्म चाहिँ जस्टिफाई गरिराख्नु परिरहेको छ क्या. हामी त जनयुद्ध जस्टिफाई गरेर त्यहाँबाट आएको उपलब्धिहरूलाई संविधानमा लेखेर अगाडि आइसकेका छौँ नि त, अनि वेल डकुमेन्टेड भएन जस्तो चाहिँ मलाई लाग्दछ क्या. अनि ओभरअल चाहिँ सामान्यदेखि सामान्य अब माओवादी पार्टीले कतिचोटि चाहिँ शिक्षा मन्त्रालय चलायो होइन, कोर्स करिकुलमदेखि लिएर त्यो एउटा चाहिँ इन्डिभिजुअल विद्यार्थीहरूलाई पनि त विद्यार्थी लेभलदेखि बुझ्नुपर्ने हो नि त, त्यो त्यस्तो कुराहरूमा नि इन्टरभेन्सन गर्न सकेको छैन क्या. एउटा होलिस्टिकल्ली चाहिँ सबैतिर चाहिँ इन्टिग्रेट गरेर सोसाइटल एउटा चाहिँ न्यारेटिभमै हाल्नुपर्ने हो नि त हाम्रो जुन प्रोग्रेसिभ तरिकाले अगाडि आएको चिजहरूलाई. अनि अब पनि अब हामीले चाहिँ अलिकति जस पढ्ने लेख्ने त्यसपछि डिस्कोर्स बनाउने कुरामा चाहिँ दुःख नगरिकन मात्र चाहिँ कस्मेटिक खालको रोमान्टिसाइज चाहिँ एउटा हुन्छ नि अब त्यो रातो चाहिँ झन्डामा चाहिँ हँस्याएर हतौडा मात्र राखेर चाहिँ राजनीति गर्न खोज्यौँ भने सायद अब हामी चाहिँ अगाडि बढ्दैनौँ. र हिजो जसरी हामीले चाहिँ ओभरअल चाहिँ डिस्कोर्स ल गरेर विचार निर्माण गरेर अब 10 वर्ष 20 वर्ष कति वर्ष हुन्छ योजना नआइकन चाहिँ राजनीति चाहिँ अघि बढ्छ मलाई लाग्दैन. त्यो विषयमा कुरा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण होइन राजमा एउटा घटना घटेको थियो नेपालमा. त्यो घटना के हो त भन्दा कम्युनिस्ट सरकार हुँदाहुँदै दुई तिहाई कम्युनिस्ट सरकारलाई हटाएर नेपाली कङ्ग्रेसको सरकार बनाइदियो. त्यो कति हदसम्म माओवादी समाजवादी नेताहरूले ले सही गर्नुभयो, जस्तै माधव कुमार नेपाल पक्ष र प्रचण्ड पक्षले कि त्यो ठिक गरेको हो त, कम्युनिस्ट सरकारले हटाउनु पर्थ्यो त, कम्युनिस्ट सरकार हटाएर कम्युनिस्टको सरकार नबनिकन भन त नेपाली कङ्ग्रेस सरकार बन्यो, के त्यो सही हो. अनि यो विषयमा चाहिँ यस्तो हो, खासमा जुन चाहिँ अब हिजोको तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको चाहिँ कोलिसन भएर नेकपा भनेर बन्यो होइन, ओभरअल अब अहिले आउँदाखेरि अब हामीले पनि अब त्यो हामीले पनि लिडरसिपको कुराहरू सुन्ने हो, त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने हो होइन, त्यो चाहिँ मात्र चुनावी कोलिसन जस्तो मात्र थियो भन्ने चाहिँ बुझाइ भयो होइन. त्यसपछि एक लेभल चाहिँ ठुलो कम्युनिस्ट पार्टी बन्ने, त्यसपछि जुन अघि नै भनिहालेँ मैले ओभरअल सोसियल पोलिटिकल चाहिँ जुन एउटा सर्टेन तब्का चाहिँ सधैँभरि चाहिँ यहाँनिर चाहिँ जुनसुकै चाहिँ पार्टी आओस् जुनसुकै किसिमको चाहिँ अब मोनार्की होस् कि जस फेडरल रिपब्लिक हो होइन, अर्थव्यवस्थादेखि लिएर ब्युरोक्रेसीदेखि लिएर सबै चलाउनु एउटा तब्काले मात्र चाहिँ चलाइरहेको अवस्था छ क्या. अनि त्यो कुराहरू चिर्नलाई चाहिँ एउटा चाहिँ
कम ठुलो कम्युनिस्ट पार्टी बनाउने त्यसपछि जनतामा जाने काम गर्ने भन्ने इस्यु थियो. त्यसमा चाहिँ अब एक लेभलको जुन हाम्रो पूर्व प्रधानमन्त्री हुन्छ केपी ओलीजीले नेतृत्व गर्नुभएको जुन उहाँको साइडबाट चाहिँ अलिकति धेरै नै इस्युहरूमा चाहिँ उहाँ चाहिँ मोर चाहिँ अलिकति ऱ्याडिकल्ली भएर कस्तो ऱ्याडिकल भन्दाखेरि कम्युनिस्ट पार्टी तिर ऱ्याडिकल होइन कि आफ्नो टिमलाई चाहिँ उहाँहरूको टिमलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर त्यसलाई मात्र बढाउने किसिमले उहाँले गर्नुभयो होइन. अनि जुन अब जस्तो तत्कालीन अवस्थामा पनि माओवादी केन्द्रले धेरै चाहिँ लुज भएर होइन सकभर कोलिसनलाई चाहिँ बनाइराखौँ ठुलो पार्टी बनाऊँ सरकारमा के अरे जनतामा जाउँ काम गरौँ भन्ने कुरा भन्दा नि त्यहाँ अब विभिन्न अब त्यो आन्तरिक पनि आन्तरिक कारण त प्रधान हो. त्यसपछि त्यसै इस्युलाई लिएर अब जुन कतिपय अब ठुलो चाहिँ पावरहरूलाई चाहिँ अब मन नपरेको पनि हुनसक्छ होइन कम्युनिस्ट चाहिँ एउटा सरकार टु थर्ड मेजोरिटी भएर बस्ने होइन त्यो विषय उहाँको धेरै इस्युहरू आयो होइन. जस्तो अब मध्यरातमा चाहिँ चार्टर प्लेनमा रको हेड आएर चाहिँ प्रधानमन्त्रीसँग गोप्य मिटिङ हुन्छ होइन. त्यसपछि यावत नेसनल इस्युहरूमा चाहिँ उहाँले चाहिँ एकदम चाहिँ रिग्रेसिभ किसिमको कदमहरू चाल्दै जाँदाखेरि अब दुईचोटि त अब संसद नै विघटन गरिदिनु भयो होइन. आफ्नो सत्ता टिकाइराख्नको लागि सांसदहरू अपहरण गर्नुभयो. यी यावत इस्युहरू हेर्दै गर्दाखेरि चाहिँ अब ठुलो कम्युनिस्ट पार्टी बनाएर देश जनतामा गएर देशलाई लिड गर्ने त्यो एउटा सपनालाई चाहिँ थाँती राखेर त्यो टुटाएर जुन चाहिँ उहाँले एकदमै चाहिँ अब राष्ट्रलाई नै घात हुने किसिमको कदमहरू चाल्दै गर्दाखेरि अब यो चाहिँ समय परिस्थिति राजनीतिक घटनाक्रमहरूले ल्याएको चाहिँ परिस्थिति भयो. यो काङ्ग्रेससँग कोलिसन त्यसपछि काङ्ग्रेस जसपा नेकपा समाजवादी पछि नेकपा एमाले फुट्यो होइन. त्यो चाहिँ चाहेर भन्दा नि परिस्थितिहरूसँग त्यो किसिमको परिस्थिति बन्द ट्याकल गर्दा गर्दा यो सिचुएसनमा आइपुग्यो. अब के अबको राजनीतिक यात्रा नेपाली कङ्ग्रेससँगै मिलेर जानुपर्ने हो किन हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले म स्वतन्त्र रूपमा काम गर्न छु मलाई कोही चाहिँदैन भन्ने छ भने गठबन्धनका अरू पक्षले चाहिँ होइनसँगै गर्नुपर्छ भनेर चाहिँ कङ्ग्रेसमा चाहिँ धेरै नै आसक्त भएको आसीन भएको देखिन्छ होइन. यो अब यो जे पनि हुनसक्छ होइन. यो चाहिँ ठ्याक्कै अब मैले नि हामी पनि अब हेरिरहेछौँ होइन कसरी घटनाक्रमहरू अघि बढिरहेछ किनकि लोकल इलेक्सन बैशाख 30 चाहिँ भनेर चाहिँ अनाउन्स भएको छ होइन. त्यो बिचमा अब अहिले त कोलिसनको सरकार छ इलेक्सन पनि त्यही अनुसारले जान्छ कि जाँदैन अब यहाँनिर के हो राजनीति चाहिँ के हो मैले अघि पनि भनिहालेँ जुन हाम्रो ओभरअल पोलिटिक्स हिजो जसरी गाइडेड भएको थियो होइन आइडियोलोजिकल्ली चाहिँ ओभरअल त्यो ग्याप चाहिँ आइडेन्टिफिकेसन गरेर त्यसपछि जनतालाई चाहिँ त्यो ग्याप यो ग्याप यहाँनिर छ है हाम्रो चाहिँ जस वर्गीय चाहिँ असमानता जातीय हिसाबले लैङ्गिक हिसाबले क्षेत्रीय हिसाबले उत्पीडन भएर चाहिँ आएको हो. त्यही भएर हामी चाहिँ जस हामी चाहिँ एकजुट हुनुपर्छ र एउटा दीर्घकालीन जनयुद्धमा जानुपर्छ. त्यो एउटा पोलिटिकल स्ट्रगल थियो नि त. त्यहाँ कुनै चाहिँ प्लस माइनस दुईजना सांसद यता तिनजना सांसद यता भन्दा पनि उत्पीडित जनताहरूलाई कसरी चाहिँ जस एउटा चाहिँ फोरममा ल्याएर अघि बढ्ने भन्ने थियो. अब अहिले यो पुरै जोड घटाउमा गइसक्यो होइन. अब त्यसमा चाहिँ अब तपाईँले कसरी अब यो मैले जसरी जस्टिफाई गर्न सक्छु यो चाहिँ आइडियल एउटा चाहिँ कुनै आइडियोलोजीमा बेस्ट भन्दा पनि सिट ल्याउने जित्नेमा गएकोले अब म चाहिँ यो विषयमा चाहिँ सायद के मुभ हुन्छ भनेर हामीले पनि प्रेडिक्ट गर्न सक्ने अवस्था छैन. तर अहिलेको स्थितिमा चाहिँ जुन हिजोको तत्कालीन अब नेकपा एमालेको जुन सरकार उहाँ केपी ओली हुनुहुन्थ्यो होइन उहाँको जुन साइडको पोलिटिकल डेलिनेसनले चाहिँ अलिकति रिग्रेसिभ खालको चाहिँ अब विभिन्न नेसनल इस्युहरूमा पनि उहाँले स्ट्यान्ड छोडिरहेको अवस्थामा उहाँसँग त्यो शक्तिसँग चाहिँ हुँदैन होला सम्भवतः अलिकति चाहिँ राष्ट्रलाई प्रधान राखेर चाहिँ राजनीति गर्ने शक्तिहरूसँगै कोलिसन गरेर चाहिँ अथवा इन्डिभिजुअल्ली पनि चुनाव चाहिँ चुनावमा जान्छ होला. त्यो चाहिँ कम्पलसरी काङ्ग्रेससँगै अलायन्स गरेर जानुपर्छ भन्ने त्यस्तो चाहिँ केही छैन. परिस्थितिले के जनाउँछ ओभरअल पोलिटिक्सलाई चाहिँ गाइड गर्नलाई चाहिँ जे चाहिँ सहज हुन्छ त्यसैमा जान्छन् होला. तपाईँ आर्किटेक्ट हुनुहुन्छ होइन यु अल्सो प्र्याक्टिस युर पोलिटिक्स इन अ वे होइन कुनै नै तरिकाबाट राजनीतिमा हुन्छ. अब तपाईँको एउटा प्रोफेसनल लाइन त छँदैछ त्यसबाहेक तपाईँको पोलिटिकल यात्रा कहाँ जान्छ होला त्यसको बारेमा हाम्रो दर्शकहरूलाई के बताइदिन सक्नुहुन्छ.
अनि यस विषयमा चाहिँ अब मेरो आफ्नो कुरा चाहिँ अझै पनि स्टुडेन्ट पोलिटिक्समै छु होइन अनि केही समय चाहिँ स्टुडेन्ट पोलिटिक्समै चाहिँ काम गर्छु एक दुई वर्ष सायद अब भन्ने चाहिँ मेरो सोच हो होइन अनि ओभरअल रूपमा हेर्ने हो भने सायद म स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ नभएको भए यो सबै कुराहरू हाम्रो राजनीति हाम्रो इतिहास यो जुन किसिमको चाहिँ बहिष्करण छ यो स्टेट लेभलबाटै अनि त्यो कुराहरू चाहिँ को बारेमा जानकारी राख्दिने थियो होला होइन त्यही भएर स्टुडेन्ट पोलिटिक्सलाई केही हदसम्म लिएर जान्छु अनि प्रोफेसनल्ली आफ्नो करियर त छँदैछ एज एन आर्किटेक्ट होइन त्योभन्दा बाहेक अब भोलिको दिनमा के हुन्छ होइन पोलिटिक्ससँग त जोडिनै राख्छु तर चुनाव लड्ने उठ्ने भन्ने कुराहरू चाहिँ अब त्यो परिस्थितिले चाहिँ जनाउँछ होइन अनि त्यसमाथि सबै राजनीति गर्ने मान्छे चुनाव उठ्नैपर्छ भन्ने हुँदैन होला इलेक्टेड हुनैपर्छ भन्ने हुँदैन होला ओभरअल सोसाइटीमा चाहिँ सानोभन्दा सानो इस्युहरूमा चाहिँ आवाज चाहिँ उठाइराख्ने भन्ने नै चाहिँ मेरो चाहिँ त्यस्तो चाहिँ प्लान चाहिँ त्यो छ हजुर अन्तिममा तपाईँ हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ द एन्डिङ नोट एन्ड नोटमा चाहिँ म के भन्न चाहन्छु भने सबैजना जस हामी जो युथहरू युनिभर्सिटीमा पढिरहेको छौँ अथवा चाहिँ भर्खर आफ्नो चाहिँ पढाइ सिद्धाएका छौँ हामी सबैजना चाहिँ एटलिस्ट के अरे डाइरेक्ट पोलिटिक्समा इन्भल्भ नभए पनि पोलिटिकल्ली अवेर चाहिँ भयौँ र पोलिटिकल्ली अवेर हुँदै गर्दाखेरि हाम्रो देशमा धेरै चाहिँ पोलिटिकल इभेन्टहरू मुभमेन्टहरू भएका छन् होइन जुन एजमा हामी छौँ त्यो एजमा अहिले जुन बुढो नेताहरू देख्छौँ होइन ती नेताहरूले हाम्रो एजमा चाहिँ एकदमै चाहिँ ठुलो ठुलो राजनीतिक डिस्कोर्स गरेर ठुलो ठुलो राजनीतिक आन्दोलन लिड गरेका छौँ गरेका छन् अब अहिले उहाँहरू कुन स्थितिमा छन् होइन त्यही भएर अब तपाईँ हामीले पनि त्यो लेभलको डिस्कोर्स अहिलेको टाइममा पनि ल्याउनुपर्छ गर्नुपर्छ एटलिस्ट डाइरेक्टली इन्भल्भ नभए पनि त्यस्ता चाहिँ डिस्कोर्स गरिरहेका मानिसहरूलाई हामीले सपोर्ट गर्नुपर्छ र चाहिँ समाजका हरेक तब्काले चाहिँ अब समानतामूलक चाहिँ एउटा चाहिँ पहुँच सबै ठाउँमा चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हामी सबैले त्यो एउटा गोल लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने चाहिँ सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु धन्यवाद रोशनजीलाई आज हामीसँग हुनुहुन्थ्यो रोशन थापा मगरजी उहाँ पोचोक क्याम्पसबाट अध्ययन गर्नुभएको आर्किटेक्ट पनि हुनुहुन्छ र सोभि सभापति पनि हुनु भइसक्यो आज हामीले विद्यार्थी राजनीति लगायत कम्युनिस्ट आन्दोलनको बारेमा कुरा गऱ्यौँ र यसबाट हामीले धेरै कुरा सिक्न पायौँ र तपाईँले पनि रमाइलो भयो होला तपाईँले पनि बुझ्नुभयो होला भन्दै म बिदा लिन्छु धन्यवाद